जयमसी यसुको जय होस्। तपाईँ सबैको भलो होस्। आज म बेलुकीको प्रार्थना गर्न चाहन्छु। मलाई फोन गर्ने गर्छन्, मलाई निन्द्रा लाग्दैन, प्रार्थना गरिदिनुहोस्। कसरी हामी बेलुकी मिठो निन्द्रा निदाउने, कसरी हामी बेलुकीको प्रार्थना गर्ने, आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ। यो प्रार्थनालाई तपाईँले दैनिक प्रार्थना, आफ्नो प्रार्थना बनाउन सक्नुहुन्छ। यो वचनअनुसार प्रार्थना भएको कारणले यो कुनै व्यक्तिको विशेष व्यक्तिगत नभएर हामी सबैको प्रार्थना हो। त्यसैले आउनुहोस् हामी प्रार्थना गरौँ। बेलुकी सुत्नुभन्दा पहिला तपाईँले यो प्रार्थना गरेर सुत्नुभयो भने तपाईँको जीवन धेरै आशिषमय हुनेछ। आउनुहोस् हामी परमेश्वर पिता, दिनभरि तपाईँले सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो, मलाई डोर्याउनु भयो, सुरक्षा दिनुभयो, तपाईँलाई धन्यवाद। आजको दिन जे जति कुरामा तपाईँले मलाई आशिष दिनुभयो सबै कुराको लागि म धन्यवाद भन्दछु। आजको दिन तपाईँले गर्नुभएको उपकारहरू, भलाइ सबै कुराको लागि म धेरै धन्यवादी छु। तपाईँको नाउँको बढाइ गर्छु, प्रशंसा गर्दछु। तपाईँको हरेक अनुग्रहको लागि धन्यवाद, तपाईँको आशिषको लागि धन्यवाद। आज गवाही हुने मौका दिनुभयो, सुसमाचार हुने मौका दिनुभयो, मान्छेलाई सेवा गर्ने मौका दिनुभयो, आनन्दित हुने मौका दिनुभयो, तपाईँको वचनसँग नजिक हुने, तपाईँको उपस्थितिमा समय बिताउने मौका दिनुभयो, अनि हरेक क्षेत्रमा व्यापार जागिरमा तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद छ। आज मैले धेरै कुरा सिकेको छु, म बुद्धिमा बढेको छु, ज्ञानमा बढेको छु, आशिषमा बढेको छु। धन्यवाद तपाईँ परमेश्वरलाई। मलाई धेरै आज पढ्ने मौका दिनुभयो किताबहरू, अनि सुसमाचार बाँड्ने मौका दिनुभयो, गवाही हुने मौका दिनुभयो, औ असल खानेकुराहरू दिनुभयो, असल साथीहरू दिनुभयो। सबै कुराको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। पिता, आज कति भ्याइएनन् कति कामहरू, त्यो कामहरू भोलि भ्याउनेछु। भोलिको दिन झन् सुन्दर आशिषमय हुनेछ। तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको दाहिने बाहुलीको लागि धन्यवाद, तपाईँको महिमाको लागि म तपाईँलाई धन्यवाद दिँदछु। पिता, म अब झन् इमान्दार भएर, झन् मेहनती भएर, झन् तपाईँको धार्मिकताको निम्ति भोकाउने, तपाईँको महिमाको निम्ति भोकाउने, तपाईँको मुहार हेर्ने, तपाईँको हृदयका इच्छा पुरा गर्ने, तपाईँको आज्ञा पालन गर्ने, झन् नम्र हुन मलाई सिकाउनुहोस्। विश्वासका कदम चाल्नलाई मलाई सिकाउनुहोस्। ठुलो ठुलो असम्भव कुरा आँट्न मलाई सिकाउनुहोस्। भोलिको दिन झन् आशिषमय दिन हुनेछ यीशुको नाउँमा। पिता, अब म सुत्न गइराखेको छु। अब सुत्नुभन्दा पहिला यदि कसै को विरुद्ध, कसैले मेरो विरुद्धमा हानिका योजना बनाए, कसैलाई केही भएर म क्षमा माग्दछु र अरूलाई म क्षमा दिँदछु। आई फर्गिभ देम अल। मेरो कुभालो चिताउनेहरूलाई, नराम्रा कुराहरू गर्नेहरूलाई सबैलाई म क्षमा दिन्छु। मसँग ख्रिस्टको मन, ख्रिस्टको आत्मा, ख्रिस्टको प्रेम, पवित्र आत्माको फल छ। त्यसैले आजको आनन्दित रात छ, अब हामी निदाउने छु। तपाईँले आफ्ना प्रियहरूलाई मिठो निन्द्रा दिनुहुन्छ। भजन सङ्ग्रह 127:2 अनुसार तपाईँलाई मिठो निन्द्रा दिनुहुन्छ। धन्यवाद। भजन सङ्ग्रह 4:8 तपाईँले मिठो निन्द्रा दिने, अनि दाउदले भनेका छन्, म पल्टन्छु, निदाइहाल्छु, यीशुको नाममा म पनि पल्टिनेछु, निदाइहाल्नेछु, किनभने म चिन्ता छैन, मेरा चिन्ता उहाँलाई सुम्पेको छु। ममा बोझ छैन, बन्धन छैन, श्राप छैन, पाप छैन, म धार्मिकताको खोजी, भक्तिको खोजी, आज्ञाकारी, नम्र, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुँ। प्रभु, रातभरि तपाईँका स्वर्गदूतहरूको सुरक्षामा माथि राखिदिनुहोस्। जसरी तपाईँले पुरानो करारमा इजरायललाई दिनमा बादल रातमा आगोको खामो भएर रक्षा गर्नुहुन्थ्यो, स्वर्गदूतहरू खटाउनुहुन्थ्यो, सबै अचम्मक काम गर्नुहुन्थ्यो, त्यसरी नै रातभरि तपाईँका स्वर्गदूतहरूको पहरा रहनेछ, तपाईँ परमेश्वरको उपस्थिति रहनेछ। म निदाउने मात्र होइन, शान्तिमा निदाउनेछु, आनन्दमा निदाउनेछु, भोलि बिहान उठेर भलाइ गर्नेछु, सुन्दर दिन देख्नेछु, म सुस्वास्थ्य छु यीशुको नाममा। उहाँका कोर्राको चोटले म निको भइसकेको छु, उहाँको गरिबीले म धनी भएको छु। यीशुको कोर्राको चोटले, यीशुको गरिबीले, अनि म यीशुले मेरा पाप उठाएको कारणले म धर्मी भएको छु। यीशुका रगतले मेरा पाप धोइएका छन्। म मेरो मनमा यीशुको मन छ, म शान्तिमा निदाउँछु, म बच्चा निदाए जस्तै निदाउनेछु। हो प्रभु, मेरो जीवन, मेरो प्राण, मेरो आत्मा सबै तपाईँलाई सुम्पिन्छु। मेरो प्रभु, मेरो जीवनको मालिक तपाईँ यीशु मात्रै हुनुहुन्छ। अब भोलिको दिन झन् इमान्दार भएर, ख्रिस्ट जस्तै भएर जिउने लक्ष्य राख्छु। तपाईँसँग सँगै काम गर्नेछु, तपाईँको महिमा र तपाईँको इच्छा पुरा गर्नेछु। अनि प्रभु,
सपनामा मसँग बोल्नु होला, दर्शन दिनु होला प्रभु। तपाईँको उपस्थितिको भोको प्यासो मानिस हुँ म, तपाईँलाई प्रेम गर्छु प्रभु, हृदयदेखि नै तपाईँ हृदय जान्नुहुन्छ हामीलाई, झन् झन् तपाईँको महिमामा, तपाईँको रूपमा, तपाईँको स्वरूपमा, तपाईँको स्वभावमा बढ्नलाई ख्रिस्टको मन हामी हरेकलाई हालिदिनुहोस् पिता, अनि दुष्टबाट जोगाउनुहोस्, हानि नोक्सानीबाट जोगाउनुहोस्, र सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु। यीशु प्रभुको शक्तिशाली विजय र महिमित नाममा आमेन। प्रियहरू, तपाईँले यो प्रार्थनालाई आफ्नो प्रार्थना बनाउनुहोस्, अनि सुत्ने बेला उहाँको आफ्ना बोझ चिन्ता उहाँलाई सुम्पेर आनन्दित भएर सुत्नुहोस्। तपाईँलाई छिट्टै निन्द्रा लाग्नेछ, अनि बिहान उठेर फेरि महिमाको लागि जिउनुहोस्। यो एक बारको जीवन हो, कुनै तितो अमिलो पिरो मनमा नराख्नुहोस्, आनन्दको जीवन जिउनुहोस्, आनन्दित हुनुहोस्। मान्छेले के भन्ला प्रभाव नगर्नुहोस्, तर ख्रिस्टको प्रेममा, भक्तिमा, विश्वासिकतामा, इमान्दारितामा, धार्मिकताको खोजीमा, नम्रतामा, विश्वासमा अगाडि बढ्नुहोस्, वचनमा र उहाँको निम्ति भोको हुनुहोस्, उहाँको आवाज सुन्नुहोस्। किनभने भेडाहरूले मात्रै हरियो खर्कमा चर्न पाउँछन्, शान्त पानीको छेउमा उनीहरू त्यो पानी पिउन पाउँछन्, बाख्राले होइन। त्यसैले उहाँका आवाज सुन्नुहोस्, जीवन आशिषमै बनाउनुहोस्। येशूको जय होस्, तपाईँको भलो होस्। गुड नाइट।